स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र हाम्रो यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। सबैलाई थाहा नै भएको कुरा हो। र अब हाम्रो पालो भएको छ संसदीय निर्वाचनको। र स्थानीय तहको निर्वाचनमा के भयो भने हामीमध्ये धेरै साथीहरूको मतदाता नामावलीमा नाम नभएकोले गर्दाखेरि मतदान गर्न पाउनु भएन। र त्यसैले आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन र आफ्नो मतदाता नामावलीमा नाम छ भने आफ्नो विवरणहरू कसरी हेर्न सकिन्छ त अनलाइन मार्फतबाटै, त्यसको बारेमा आज हाम्रो यो भिडियो रहेको छ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ र यसको बारेमा जान्न चाहनुहुन्छ, आफ्नो सम्पूर्ण विवरणहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि सर्वप्रथम हजुर हाम्रो कम्प्युटर स्क्रिनमा आउनुपर्ने हुन्छ अथवा हजुर आफ्नो मोबाइलकै एउटा ब्राउजरमा गएर हजुरको निर्वाचन आयोग नेपालको वेबसाइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क रहेको छ election.gov.np। हाम्रो उक्त वेबसाइटमा आइसके पश्चात चाहिँ हजुरको यहाँ हजुरले तीनवटा अप्सन्सहरू देख्न सक्नुहुन्छ होला। एउटा रहेको छ वेबसाइट प्रविष्ट गर्नुहोस् भन्नाले इन्टर वेबसाइट, एउटा निर्वाचन परिणाम यहाँबाट हेर्न सक्नुहुन्छ भने अर्को रहेको छ मतदाता नामावली भनेर अप्सन दिएको छ भोटर लिस्ट, भोटर रोल, जहाँबाट चाहिँ हजुरले आफ्नो नाम मतदाता नामावलीमा भएको नभएको चेक गर्न सक्नुहुन्छ। हामी अब मतदाता नामावली देखाइएको ठाउँमा चाहिँ क्लिक गर्छौँ। र यहाँ आइसके पश्चात हजुरले हेर्न सक्नुहुन्छ अन्तिम मतदाता नामावली भनेको 2079 साल वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुरा भएको मतदाताको नामावली चाहिँ यहाँ समावेश गरिएको छ। र आफ्नो नाम मतदाता नामावलीमा भएको नभएको चेक गर्नको लागि सर्वप्रथम हजुरले आफ्नो प्रदेश छनौट गर्नुपर्ने हुन्छ। यहाँबाट आफ्नो प्रदेश छनौट गरिसके पश्चात आफ्नो जिल्ला छनौट गर्नुहोला, त्यसपछि गाउँपालिका, वडा नम्बर र मतदान केन्द्र। र यति गरिसके पश्चात चाहिँ हजुर यहाँ सबमिट गर्नुपर्ने हुन्छ। यसलाई सबमिट गर्नुहोस्। र यति सबमिट गरिसके पश्चात हजुरको मतदान केन्द्र रहेका जति पनि मतदाताहरू हुनुहुन्छ उहाँहरू सबैको चाहिँ यहाँ नामहरू देखाइनेछ। मतदाता नम्बर, मतदाताको नाम, उमेर, लिङ्ग, पति पत्नीको नाम भए पति पत्नीको नाम, त्यसै गरी पिता वा माताको नाम। र यहाँ चाहिँ हजुरको सिरियली अल्फाबेटिकली भनौँ नेपालीमा वर्णानुक्रम अनुसार चाहिँ हजुरको जसरी अ आ इ देखि सबै देखाइरहेछ। र सुरुमा सो 10 इन्ट्रिज भनेर यहाँ देखाइरहेको छ, 10वटा मात्र यहाँ देखाइरहेको छ। हजुरले एकैपल्ट 25वटा 50वटा वा 100वटा हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। 10को साइडमा जुन ड्रप डाउन रहेको छ बटन, त्यहाँ सिलेक्ट क्लिक गरेर म चाहिँ एकैपल्ट 100वटा हेर्न चाहन्छु। त्यसपछि चाहिँ अब मलाई हजुरको नाम केबाट सुरु हुन्छ त? अ आ इ उ रि ए ऐ ओ, क देखि छ, क र छ, ख ग जुन अक्षरबाट सुरु हुन्छ उक्त अक्षरमा हजुरले यहाँ क्लिक गर्न सक्नुहुन्छ। उक्त अक्षरमा क्लिक गरिसके पश्चात हजुरको यहाँ जम्मै लिस्ट देखाइनेछ, हजुरको नामहरू देखाइनेछ उक्त अक्षरबाट सुरु हुने। यसमा चाहिँ हजुरले आफ्नो नाम चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ फर्स्ट पेजमा मैले 100वटा नाम देखाउने गरी चाहिँ यहाँ राखेको छु। यहाँ यदि हजुरको नाम देखिएन भने हजुरले यहाँ नेक्स्ट पेज देखाइएको हुन्छ। नेक्स्ट पेज देखाइएको खण्डमा हजुरले नेक्स्ट पेजमा गएर आफ्नो नाम चेक गर्न सक्नुहुन्छ। मेरो नाम फर्स्ट पेजमै रहेको छ। यहाँ चाहिँ मेरो हजुरको यहाँ मतदाता नम्बर, त्यसै गरी हजुरको उमेर, लिङ्ग, पति पत्नीको नाम समावेश गरिएको छ भने विवरणमा पति पत्नीको नाम पनि देखाइनेछ। त्यसै गरी हजुरको बुवा र आमाको नाम पनि यहाँ देखाइनेछ। त्यसै गरी यहाँ त्यसकै साइडमा मतदाता विवरण भनेर यहाँ देखाइएको छ एउटा मतदाता विवरण। यदि हजुरले अब आफ्नो सम्पूर्ण विवरणहरू हेर्न चाहनुहुन्छ भने त्यसको लागि यो मतदाता विवरण लेखिएकोमा क्लिक गर्नुपर्ने हुन्छ। र मतदाता विवरण लेखिएकोमा क्लिक गरिसके पश्चात अब चाहिँ हजुरले आफ्नो मतदाता विवरण हेर्न चाहिँ हजुरले आफ्नो जन्ममितिबाट पनि हेर्न सक्नुहुन्छ र नागरिकता नम्बरबाट पनि हेर्न सक्नुहुन्छ। जन्ममितिबाट हेर्न चाहनुहुन्छ भने जन्ममितिमा सेलेक्ट गरेर आफ्नो जन्ममिति हाल्नुहोला। नागरिकता प्रमाणपत्र नम्बरबाट हेर्न चाहनुहुन्छ भने नागरिकता प्रमाणपत्र नम्बरमा सेलेक्ट गर्नुहोला। त्यसपछि आफ्नो विवरण राखेर यहाँ जुन क्याप्चा दिएको छ उक्त क्याप्चा राखी सबमिट गर्नुपर्ने हुन्छ। आफ्नो विवरण राखेर सबमिट गरिसके पश्चात चाहिँ
हजुरको अब मतदाता परिचय पत्रमा भएको विवरणहरू यहाँ देखाइनेछ। हजुरको फोटो सहितको मतदाता नामावलीमा हजुरको फोटो रहेको छ, मतदाता नम्बर, त्यसैगरी हजुरको नाम इङ्ग्लिसमा, अङ्ग्रेजी र नेपाली दुईटैमा देखाइनेछ। जन्ममिति, लिङ्ग, नागरिकता नम्बर, बुवाको नाम, आमाको नाम, पति पत्नीको नाम हजुरले समावेश गर्नुभएको छ भने पति पत्नीको नाम, हजुरको ठेगाना, गाउँपालिका, मतदान स्थल सबै विवरणहरू यहाँ चाहिँ देखाइनेछ। र यो विवरणलाई हजुरले यदि डाउनलोड गर्न चाहनुहुन्छ अथवा प्रिन्ट गरेर सेभ गरेर राख्न चाहनुहुन्छ भने तल प्रिन्टको अप्सन एउटा देखाइएको हुन्छ, त्यसमा क्लिक गरी यसलाई चाहिँ हजुरले सजिलै प्रिन्ट गरेर राख्न सक्नुहुन्छ, डाउनलोड गरेर राख्न सक्नुहुन्छ। र हाम्रो आजको यो भिडियोमा यति नै थियो। यो भिडियो हजुरलाई मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोस्। हामी आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर पक्कै पनि आउनेछौँ। हस्त, धन्यवाद।